विद्यार्थी भाइ बहिनीहरू लगायत यो वृत्त सम्बन्धी कक्षा दसमा भएको साध्यहरूको बारेमा जानकारी हुने सबैलाई यो भिडियो म बनाउँदैछु जसमा वृत्तको परिचय र त्यसमा केही भागहरू बारेदेखि मैले यहाँ सुरु गरिरहेको छु जस्तै अब यो चित्र तपाईँहरूले देखिराख्नु भएको छ एउटा बिन्दुबाट लाइनहरू गइरहेको छ र यो, यो चाहिँ कसरी गइरहेको छ भन्दाखेरि सबै बराबर रूपमा अर्थात् सबैको दुरी बराबर रूपमा यसरी गइरहेको छ भने अब यसै तरिकाले हामीहरूले चाहिँ त्यो जुन यो बिन्दुबाट गइरहेको अन्तिम बिन्दु छ त्यो सबै बिन्दुहरू लिएर हामीहरूले एउटा बिन्दुहरूको बाटो यसरी बनायो भने के बन्छ भन्दाखेरि वृत्त बन्दछ त्यही भएर अब हामीहरूले वृत्तको परिभाषा कसरी गर्न सक्छौँ त भन्दाखेरि एक निश्चित बिन्दुबाट सधैँ बराबर दूरीमा हुने गरी चल्ने बिन्दुहरूको बाटो अर्थात् बिन्दु पठलाई नै के भनिन्छ भन्दाखेरि वृत्त भनिन्छ र यसरी चाहिँ हामीहरूले यो चित्रमा देखिरहेका छौँ यो जुन डार्क रूपमा मैले ब्ल्याक बनाएको छु यो बिन्दुबाट यसरी बराबर हुने गरेर यसरी यो बिन्दुहरूको बाटोको रूपमा रहेको जुन आकृति छ यो बिन्दुहरूको बाटो छ यो नै के हो त वृत्त हो त्यही भएर हामीहरूले वृत्त भन्नाले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा निश्चित बिन्दुबाट सधैँ बराबर दुरीमा हुने गरी चल्ने बिन्दुहरूको बाटो नै अर्थात् पथ नै के हो त वृत्त हो विद्यार्थी भाइ बहिनीहरू वृत्तको अर्थ के बुझ्नु पऱ्यो भन्दाखेरि गोलो होइन यो भनेको मतलब एउटा बिन्दुबाट बराबर दुरीमा पर्ने बिन्दुहरूको पथ मात्रै हो त्यसैले हामीहरूले सजिलोको लागि बुझ्नको लागि चाहिँ जस्तै अब हामीहरूले भुइँमा हामीहरूले राउन्ड पारेर रा घेरा बनायो भने त्यो एउटा वृत्त हो त्यसरी चाहिँ चिन्नु पर्यो वृत्तको चाहिँ हामीहरूले यसरी कुराहरू गर्दाखेरि यसको चाहिँ उचाइ अर्थात् यसको मोटाइहरू त्यस्तो हुँदैन त्यसरी चाहिँ बुझ्नु पर्यो र सबभन्दा सजिलो मैले भर्खर पनि भने भाइ बहिनीहरूलाई हामीहरूले भुइँमा ठ्याक्कै राउन्डको रूपमा चाहिँ हामीहरूले घेरा बनायो भने त्यो एउटा वृत्त हो र यसपछि अब वृत्तको केही भागहरू बारेमा म जानकारी गराउन जाँदैछु यहाँ हेरौँ यो वृत्तको केन्द्र भयो भर्खर भने र अब यसरी एउटा वृत्त भयो भने अब यो वृत्तमा चाहिँ अब हामीहरूले के जाँदैछौँ भन्दाखेरि यो वृत्तको घेरा अर्थात् यो जुन हामीहरूले बिन्दुहरूको बाटो भनेर पनि भर्खर मैले भनेँ र त्यसरी त्यो घेरालाई के भनिन्छ भन्दाखेरि परिधि जसलाई like इङ्ग्लिसबाट सर्कम फरेन्स भनेर भनिन्छ भने अब विद्यार्थी भाइ बहिनीहरू हामीहरूले यो जस्तै वृत्तमा अब एउटा यसरी चाहिँ वृत्तको अब घेराको टुक्रा जस्तै अब यो हामीहरूले घेरालाई टुक्रा टुक्राको रूपमा लियो भने चाहिँ त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि चा? चाप अर्थात् आर्क भनेर भनिन्छ भने चा. यसलाई चाहिँ के चिन्हले जनाउँछ भन्दाखेरि यसरी टोपी जस्तो चिन्ह यो चिन्हले जनाइन्छ किन भन्दाखेरि यो वृत्तको घेरा चाहिँ राउन्ड सेपमा जाने भएकोले यो चिन्ह चापको चिन्ह पनि यसरी राउन्डको टुक्राको रूपमा चाहिँ यसरी माथितिर चाहिँ टोपी जस्तै पारेर यसरी चाहिँ जनाइन्छ जस्तै अब यो चित्रमा अब देखाउँदैछु हेरौँ है त जस्तै अब यो चित्रमा मैले यहाँ यो जुन ब्लु कलरले देखाएको छु जस्तै यो एबी यो एबी एउटा के भयो त चार्प जसलाई चाहिँ इङ्ग्लिसबाट चाहिँ आर्क भनिन्छ यसरी हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि वृत्तको घेराको टुक्रा जस्तै अब मैले यहाँ ए र बी यो जुन अहिले रूपमा देखाइरहेको छु यो एउटा के भयो त वृत्तको चाप भयो यसरी चाहिँ घेराको टुक्रालाई अर्थात् परिधिको टुक्रालाई लियौँ भने त्यो के हुन्छ त चाप हुन्छ यसरी चापहरू चाहिँ अब विभिन्न यहाँ लिन सकिन्छ जस्तै अब यहाँ हामीहरूले जस्तै अब यो, यो यीदेखि जीसम्मको एउटा चाप जस्तै अब यो चाप भयो हेर्नु त भाइ बहिनीहरू जस्तै अब यो यीदेखि यो एफ यो जीसम्मको एउटा चाप त्यसै गरी अब हामीहरूले डी र इ लियो भने यो डीदेखि इसम्मको एउटा चाप यसरी घेराको टुक्राहरूलाई नै के भन्छ भन्दाखेरि चाप अर्थात् वृत्तको चाहिँ चाप भनेर भन्छौँ जस्तै अब यहाँ डी र एफ एउटा चाप यो ए र एफ पनि एउटा चाप यसरी वृत्तको परिधि अर्थात् घेराको टुक्राहरूलाई हामीहरूले छुट्टा छुट्टै हेऱ्यौँ भने चाप हुन्छ जस्तै अब यहाँ यो बिरजी पनि के हो त एउटा वृत्तको चाप यसरी चाहिँ हामीहरूले चापको बारेमा चाहिँ यसरी बुझ्नुपर्छ भने अब यसमा चाहिँ यसरी चापलाई चाहिँ हामीहरूले माथि यसरी टोपी जस्तो चिन्ह वृत्तको घेराको टुक्राको चिन्ह राख्छौँ अब यहाँ म एउटा अर्को कुरा बताउँदैछु अब वृत्तको परिधिको दुई बिन्दु जस्तै वृत्तको परिधिको दुई बिन्दु भन्नाले अब यहाँ मैले बिन्दुहरू धेरै राखेको छु जस्तै एबिजिईिएफ है भने अब यसमा चाहिँ अब हामीहरूले यसरी घेराको दुई बिन्दु जोड्ने सिधा रेखालाई के भन्छ त जिवा जस्तै यहाँ दिइरही के भयो त जिवा भयो राम्रोसँग हेरौँ भाइ बहिनीहरू यसरी डी र ई चाहिँ एउटा जीवा भयो किन यसरी जीवा भयो भन्दाखेरि परिधिको दुईटा बिन्दु डी र ईलाई जोड्यो त्यसरी बुझौँ त्यसै गरी यहाँ अर्को हेरौँ जस्तै इ र जी पनि यो एफ र जी पनि एउटा के हो त जीवा हो जुन चाहिँ केन्द्र भएर गइरहेको छ है जस्तै अब यसमा चाहिँ तिमीहरूले हेर्दाखेरि यहाँ डिई र एफजी जुन चित्रमा देखिन्छ यो के हो त जिवा हो यसरी जीवाको उदाहरण लिँदाखेरि अब हामीहरूले के गरी बुझ्नु पऱ्यो भन्दाखेरि वृत्तको घेराको दुई बिन्दुहरू चाहिँ जोड्ने सिद्धा रेखाहरू त्यसलाई भन्छौँ हामी के त जीवा है यो कक्षा नौमा पनि अध्ययन भइसकेको छ र अब यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले यसमा चाहिँ अब यसरी कुरा गर्दाखेरि के गर्न सक्छौँ भन्ने यो भन्नुको मतलब जीवालाई चाहिँ परिभाषित गर्दाखेरि मुख्य के याद गर्नु पर्यो त भन्दाखेरि घेराको दुईवटा बिन्दु हुनु पर्यो जस्तै अब यो एउटा यो घेराको एउटा पोइन्ट यो डी भयो त्यसै गरी इ भयो है अब यदि घेराको दुई बिन्दुहरू जोडेन भने चाहिँ त्यो जिवा हुँदैन जस्तै अब एउटा उदाहरणको लागि भनौँ न यसरी लाइन खिच्यो भने चाहिँ यो यो यसरी अब एउटा बिन्दुबाट आएको छ तर यहाँ चाहिँ जोडेन भने यो जिवा हुँदैन जिवा हुनको लागि घेराको दुई बिन्दु चाहिँ अनिवार्य रूपमा जोडिनै पर्छ अब हामीहरूले यहाँ वृत्तमा चाहिँ यो केन्द्र भएर गएको सबैभन्दा लामो जीवालाई व्यास भनिन्छ यो एउटा बुझौँ भाइ बहिनीहरू यो, यो एफ र जी चाहिँ कहाँबाट गयो त ओ बिन्दु अर्थात् केन्द्रबाट गएको छ भनेपछि केन्द्रबाट गयो भने के हुन्छ भन्दाखेरि यसलाई चाहिँ व्यास भनिन्छ यसरी चा। चाहिँ बुझ्नुपर्छ चा। अब यसै क्रममा अब हामीहरूले अर्को जानकारीमा जाउँ जस्तै अब यसै चित्रमा हामीहरूले भर्खर यो हेऱ्यौँ भने अब यहाँ यो वृत्तमा ब्यास कहाँबाट गएको छ भन्दाखेरि केन्द्रबाट गएको हुन्छ र त्यसको अब आधा भागलाई चाहिँ यो पुरालाई ब्यास भनेको भएर आधी भागलाई चाहिँ के भन्छ त भन्दाखेरि अर्धव्यास भन्छ जस्तै अब यो चित्रमा भाइ बहिनीहरूले हेरिरहेका छौँ जस्तै यो एफबाट ओसम्मको भाग त्यसै गरी ओबाट यो जीसम्मको भाग चाहिँ अब आधी आधी भाग भयो सेन्टरबाट गएको आधा आधा भाग अर्थात् व्यासको आधी त्यही भएर यसलाई के भनियो भन्दाखेरि अर्धव्यास भनिन्छ भनेपछि ओएफ र ओजी के भयो त अर्धव्यास भयो है भाइ बहिनीहरू र अब यसरी कुरो गर्ने क्रममा अब अर्व्यासी यो मात्रै हुन्छ त भन्दाखेरि त्यसरी होइन हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो केन्द्र जुन छ नि अहिले ओबाट है जस्तै अब यो ओबाट एससम्म एउटा यो रेखा गयो त्यसै गरी ओबाट क्युसम्म एउटा रेखा गयो त्यसै गरी ओबाट पीसम्म एउटा रेखा गयो भने यसरी केन्द्रबाट परिधिको बिन्दु राम्रोसँग याद गरौँ है केन्द्रबाट परिधिको बिन्दु यसरी परिधिसम्म है ये ये यो ठ्याक्कै यसरी परिधिको बिन्दुसम्म यसरी चाहिँ यहाँसम्म हो र यसरी परिधिको बिन्दुसम्म र यस हामीहरूले चाहिँ परिधिको बिन्दुसम्म गयो भने त्यो के हुन्छ त भन्दाखेरि यो पनि अर्भ्यास हुन्छ किन होला भन्दाखेरि हामीहरूले सुरुमै हेरिसकेका छौँ यो वृत्त भनेकै के हो त एउटा बिन्दुबाट बराबर दुरीमा पर्ने बिन्दुहरूको बिन्दु बिन्दुपट हो भनेपछि यहाँ अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यसबाट के बुझ्नु पर्यो भने केन्द्रबाट वृत्तको परिधिको एक बिन्दु जोड्ने सिधा रेखा नै अर्धव्यास हो जस्तै यो चित्रमा ओपिओक्युओच त्यो पनि के हो त अर्धव्यासै हुन् र अब अर्को एउटा मैले यहाँ देखाइरहेको छु भाइ बहिनीहरूलाई के त भन्दाखेरि यो निलो रङले छाया पारेको है र यो छाया पारेको भागलाई चाहिँ के भन्छ त जस्तै अब यो जुन छाया पारिएको छ छा, अर्धव्यास र चाप जिएचको बिचमा भने यस्तो भागलाई के भन्छ भन्दाखेरि यहाँ हेर त दुईवटा अर्धव्यासले एउटा चापमा ओगटेको ठाउँलाई क्षेत्रक भनिन्छ अर्थात् सेक्टर भनेर भनिन्छ यो, यो चित्रमा एचओजी ले ओगेको ठाउँ जुन ब्लु कलर मैले राखेको छु सेडिङ गरेको छु यो चाहिँ के हो त क्षेत्रक हो यो अलिअलि जानकारीहरू भाइ बहिनीहरूलाई दिन खोजेको र अब हामीहरूले चाहिँ विशेष गरी सात डे एक दुई तिन दसको गर्न लागिरहेछौँ त्यसको लागि चाहिने कुरामा अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेरौँ है जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि यो वृत्तमा केन्द्रमा यहाँ दुईवटा अर्धव्यासहरू देखिएको छ है दुईवटा अर्धव्यासहरू चाहिँ ओबाट वृत्तको घेरासम्म गएका छन् भने अब यसरी घेरासम्म जाँदाखेरि यहाँ हामीहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि यो दुईवटा अर्धव्यासले केन्द्रमा बनाउने कोणलाई केन्द्रीय कोण अर्थात् सेन्ट्रल एङ्गल भनिन्छ जस्तै यो चित्रमा एओएच एउटा चाहिँ के हो त भन्दाखेरि के हो त भाइ बहिनीहरू राम्रोसँग भन्नुहोस् त भन्दाखेरि केन्द्रीय कोण है यसरी केन्द्रीय कोणको कुरा गर्दाखेरि गर एङ्गल एओएच चाहिँ सेन्ट्रल एङ्गल भयो भने अब हामीहरूले यहाँ के कुरो चाहिँ गर्न गइरहेका छौँ भन्दाखेरि यो केन्द्रीय कोण भयो भने अब यो केन्द्रीय कोणको सम्बन्ध चाहिँ यो सामुन्नेको यो जुन चाप छ योसँगको सम्बन्धको बारेमा चाहिँ भाइ बहिनीहरूलाई यहाँ बताउन जाँदैछु है त जस्तै अब यसमा चाहिँ यो एङ्गल एओएच भनेको हामीहरूले चित्रमा देखौँ है चित्रमा देख्यौँ के त भन्दाखेरि कुन घेराबाट गएर बनेको रहेछ त भन्दाखेरि एएच अर्थात् चाप एएचमा आधारित छ भने यस्तो बेलामा केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध के चाहिँ हुन्छ त यो कुरालाई बुझौँ भाइ बहिनीहरू के त भन्दाखेरि अब हामीहरूले जस्तै अब यो कुन नाप्दाखेरि राम्रोसँग हेरौँ है भाइ बहिनीहरू जस्तै यो कुन नाप्दाखेरि सय डिग्री भयो अरे राम्रोसँग हेरौँ है यो कोन नाप्दाखेरि मानौ यो कति भयो भन्दाखेरि सय डिग्री भयो राम्रोसँग हेरौँ है बुझ्नको लागि अब यो सय डिग्री भयो भने अब यो एएच घेरा कति डिग्री होला त भन्दाखेरि यो एएचको पनि हामीहरूले नाप निकाल्न सक्छौँ कसरी निकाल्ने भन्दाखेरि यो घेरामा मसिनो डोरी वा हाम्रो यो केस अर्थात् कपाल राखेर रा, ठ्याक्कै यो घेरामा पर्ने गरे मिलाएर हामीहरूले त्यसलाई प्रोटेक्टरमा राखेर रा हेऱ्यौँ भने यो डिग्रीको नापमा चाहिँ हामीहरूले निकाल्न सक्छौँ र यसरी हामीहरूले केन्द्रीयकोण सय डिग्री आएको छ भने अब यो एएच घेरा अर्थात् चाप एएच कति हुन्छ भनेर हामीहरूले चाहिँ यसरी यो धागो वा कपाल राखेर रा चाहिँ अर्थात् टुक्रा राखेर रा हामीहरू चेक गऱ्यौँ भने ठ्याक्कै हामीहरूले हेर्न सक्छौँ कि कति आउँछ भनेर भन्दाखेरि त्यसरी हेऱ्यो भने यो पनि ठ्याक्कै भाइ बहिनीहरूले सय डिग्री नै पाउँछौँ है र त्यसरी सय डिग्री नै पाउने भएकोले गर्दाखेरि हामीहरूले केन्द्रीय कोण र सामुन्नेको चापको सम्बन्ध के भनेर हेर्दाखेरि चाहिँ यसरी एङ्गल एओएच बराबर यो चाप है यहाँ चाप हामीले जुन यो क्याप जस्तो चिन्ह लगाएका छौँ चाप एएचको डिग्रीमा नाप्दा पनि के हुन्छ त भन्दाखेरि बराबर हुन्छ यसरी चाहिँ हामीहरूले केन्द्रीय कोण जति डिग्री हुन्छ त्यसको सम्मुख घेरा वा चापको पनि डिग्रीमा नापेर हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि ठ्याक्कै बराबरै हुन्छ यसरी केन्द्रीय कोण र समुख चापको सम्बन्ध डिग्रीको नापमा बराबर हुन्छ भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ र यसै गरी अब हामीहरूले केन्द्रीय कोण र परि यो केन्द्रीय कोण जस्तै परिधि कोणको पनि हेर्न जाउँ है त र कोणको पनि हेर्दाखेरिको सम्बन्धलाई हेर्नको लागि यो वृत्तमा दुईवटा जीवाले परिधिको एक बिन्दुमा बनाउने कोणलाई परिधि कोण अर्थात् इन्स्क्राइब एङ्गल भनिन्छ जस्तै यो चित्रलाई हेरौँ केन्द्र छ एउटा जसमा चाहिँ यो पिआर र क्युआर दुईवटा जीवाहरू एउटै बिन्दु आरमा मिलेर एउटा कोन बनेको छ भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस् र यसरी यहाँ कोन चाहिँ यो यसरी दुईटा जिवाहरू पिआर र क्युआर दुईटा आर, क्यु आर। बिन्दुमा मिलेर यो कोन बनेको छ भने यो कोनलाई भन्छ परिधि कोण अर्थात् घेरामा बनाएको कुन इन्स्क्राइब एङ्गल भन्छ है अब यसमा पनि हामीहरूले भर्खर होइन जस्तै यो चित्रमा चाहिँ अब हामीहरूले हेर्दाखेरि अघि न केन्द्रमा बनेको केन्द्रीय कोण थियो भने अहिले यो घेरामा बनेको कुन आर जुन छ जसलाई एङ्गल पिआरक्यु भन्छौँ यो के हो त परिधि कुण अब यो परिधि कोण कहाँ आधारित छ त भन्दाखेरि एङ्गल पिआरक्यु चाप पिक्यूमा आधारित चा. छ है र अब यसरी कुरो गर्दाखेरि अब हामीहरूले यहाँ पनि यो केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध अब केन्द्रीय कोण र चाप भन्नाले यो केन्द्र परिधिकोणको कुरो गर्दैछौँ है हामी <coughs> र यसरी यो परिधि कोण र समुख चापको सम्बन्ध है अब यसको सम्बन्ध के त भनेर हेऱ्यौँ भने विद्यार्थी भाइ बहिनीहरूले जस्तै मानौ अब यो यो डिग्री नाप्दाखेरि अब हामीहरूले मानौँ यो फोर्टी डिग्री आयो है एक्जाम्पलको लागि एउटा जस्तै अब यो फोर्टी डिग्री आयो भने ध्यान दिउँ यो फोर्टी डिग्री आयो भने अब यो घेरा चाहिँ कति डिग्री आउला त भन्दाखेरि हामीहरूले यो पिर छुमा एउटा मसिनो धागो राखेर वा कपाल राखेर प्रोटेक्टरमा राखेर नाप्नु भयो भने भाइ बहिनीहरूले कति पाउनुहुन्छ त भन्दाखेरि यसमा नापेर हेऱ्यो भने ठ्याक्कै यसको डबल चाहिँ आउँछ अर्थात् माथि फोर्टी डिग्री छ भने यो घेराको डिग्रीमा नापेर हेऱ्यौँ भने एट्टी डिग्री आउँछ है यसरी चाहिँ हामीहरूले अघि नको उदाहरणमा हेरिसकेका छौँ केन्द्रीय कोण चाहिँ सामान्यको चापसँग ठ्याक्कै चा बराबर आएको थियो भने यो घेराको कोण अर्थात् परिधि कोण नाप्यौँ भने ठ्याक्कै परिधि कोण फोर्टी भयो भने चाहिँ यो त्यसको सामान्यको चाप चाहिँ त्यसको डबल हुन्छ अर्थात् एट्टी डिग्री हुन्छ यहाँ चाहिँ यो चित्रमा है र यसरी देख्दाखेरि अब हामीहरूले के भन्न सक्छौँ त भन्दाखेरि केन्द्रीय कोण र यो सम्मुख चापको सम्बन्ध किन बराबर भए जसरी नै परिधि कोण र सम्मुख चापको सम्बन्ध के त भन्दाखेरि परिधि कोण भनेको सम्मुख चापको आधासँग डिग्रीमा बराबर हुन्छ भन्ने कुरालाई चाहिँ हामीहरूले यो चित्रबाट प्रस्तुत गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरालाई चाहिँ प्र्याक्टिकल रूपमै नापेर हेर्नुभयो भने चाहिँ धेरै क्लियर हुन्छ यसरी हामीहरूले यो दुईटा भर्खरको कुरोबाट के याद गर्न सक्यौँ भन्दाखेरि केन्द्रीय कोण भएछ भने चाहिँ सामुन्नेको चापको कोण अर्थात् त्यसको डिग्रीसँग बराबर हुन्छ भने यो परिधि कोण भर्खर जुन चित्रमा देखिरहेका छौँ यो यो परिधि कोण भनेको चाहिँ सामान्यको चापको आदि अर्थात् आधा डिग्रीसँग चाहिँ बराबर हुन्छ यसरी चाहिँ हामीहरूले यो सम्बन्धलाई याद गऱ्यौँ भने कक्षा दसमा भएको सात डे एक दुई र तिन सजिलैसँग गर्न सकिन्छ अब यसै कुरालाई अब हामीहरूले गर्नको लागि अब चाहिँ हामी सात डे गर्नतिर लागौँ भाइ बहिनीहरू ढिलो नगरिकन जस्तै अब यसमा सात डे एकमा के छ भन्दाखेरि यो सैद्धान्तिक प्रमाण अन्तर्गतको कुरामा हामी जाँदैछौँ र साढे एकमा यसरी लेखिएको छ वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण उही चापमा आधारित परिधि कोणको दुई गुणा हुन्छ अर्थात् सेन्ट्रल एङ्गल इज ट्वाइस अफ इट्स इन्स्क्राइब्ड एङ्गल अन सेम आर्क है अब यसलाई हामी यसरी पहिला चित्र बनाऊ एउटा सर्कल लिउँ र यो सर्कलमा सेन्टर हामीहरूले ओ लियौँ र चाप चाहिँ पिआर लियौँ है र यसरी चाप पी र आर लियौँ भन्नाले यो चाप पिआर भन्नाले एउटा पोइन्ट पोइन्ट हामी पी र आरको रूपमा लिन्छौँ र यसरी लिएपछि अब हामीहरूले यो केन्द्रसँग पहिला जोडौँ पी र आरलाई यसरी जोड्दाखेरि के भयो त भन्दाखेरि केन्द्रीय कोण भन्यो पिओ आर त्यसै गरी अब घेराको एउटा बिन्दु पनि लिउँ क्यु अब यो क्युलाई पनि अब हामीहरूले पी र आरसँग यसरी पी पनि क्युसँग आर पनि क्युसँग यसरी जोड्यो भने के बन्छ भन्दाखेरि एङ्गल पीक्युआर यसरी यो चित्रमा भाइ बहिनीहरूले के देख्यो भन्दाखेरि यो केन्द्रमा बनेको कोण चाहिँ केन्द्रीय कोण अनि यो घेरामा बनेको कोण चाहिँ परिधि कोण अब यो हामीहरूलाई यो सैद्धान्तिक यो भन्नुको मतलब कथनले के भनिरहेको छ भन्दाखेरि प्रमाणित गर्नुपर्ने चाहिँ यो केन्द्रमा भएको कोणको नाप र यो परिधिमा भएको कोणको नाप दाँच्दाखेरि यो केन्द्रीय कोण भनेको चाहिँ यो घेराको कोणको भन्दा दुई गुणा हुन्छ भनेर हामीहरूले प्रमाणित गर्नुपर्ने अर्थात् बुझ्नको लागि म अलिकति कुरो बताउँदैछु जस्तै यो क्वेसनले हामीहरूलाई प्रमाणित के गर भनेको भन्दाखेरि जस्तै अब यो परिधिमा भनेको कुन यो परिधिमा बनेको कुन तिस डिग्री भयो भने यो घेरामा बनेको कुन साठी डिग्री चाहिँ हुन्छ भनेर देखाऊ भनेर भनेको है सैद्धान्तिक तरिकाबाट अब हामीहरूले यसरी कुरा गर्दाखेरि चाहिँ अब यो माथिको चाहिँ तिस भए तलको डबल हुने यसरी जस्तै माथिको दस भयो यो बिस हुने यो कुरालाई चाहिँ अब हामीहरूले सैद्धान्तिक तरिकाबाट देखाउन जाँदैछौँ र अब यसरी देखाउने क्रममा अब के गर्ने भन्दाखेरि पहिला हामी लेख्छौँ थाहा दिएको र अब थाहा दिएकोमा यहाँ हेरौँ त भाइ बहिनीहरू केन्द्रबिन्दु ओ भएको वृत्तको एउटै चाप हामीले कुन घेरालाई लियौँ त पिआर राम्रोसँग हेरा है कन्फ्युज छ भने हेरौँ त भाइ बहिनीहरू हामीले कुन घेरालाई लियौँ भन्दाखेरि यो पी र आर यो घेरालाई लिएर हामीहरूले एकचोटि चाहिँ केन्द्रमा कुन बनायौँ राम्रोसँग ध्यान दिने है हामीहरूले कसरी कुन बनायौँ भन्नुको मतलब यहाँ त पी र आर घेराबाट लिएर यसरी एकचोटि चाहिँ केन्द्रमा जाउँ र केन्द्रीय कोन बनायौँ त्यसै गरी यही घेराबाट यसरी क्युमा जोड्न गएर चाहिँ आर र पीलाई यसरी क्युमै जोडेर चाहिँ हामीहरूले परिधिकोण पनि बनायौँ र अब यसरी बनाउँदाखेरि यो चाहिँ परिधिण यो चाहिँ केन्द्रीय कुण र यसरी कुरा गर्दाखेरि अब हामीहरूले यहाँ अब के गर्नु पर्यो भन्दाखेरि प्रमाणित गर्नुपर्ने अब प्रमाणित गर्नुपर्ने के त भन्दाखेरि केन्द्रीय कोण भनेको एङ्गल पिओआर बराबर दुई गुणा भनेको भएर टु इन्टु के को त भन्दाखेरि परिधि कोणको अर्थात् कोण भनेको कुन हो त एङ्गल पिक आर है र यसरी चाहिँ अब हामीहरूले कुरा गर्दाखेरि अब यसरी हामीहरूले हेर्दाखेरि यहाँ दुई गुणा भनेको भएर टु इन्टु भयो अनि परिकोण भनेको चाहिँ एङ्गल पिक्युआर है ल अब यसरी गरिसकेपछि अब हामीहरूले सैद्धान्तिक प्रमाण गर्नको लागि हामीहरूले सधैँ जस्तै के गर्छौँ त प्रमाण भनेर हामीहरूले यसरी तथ्यहरू र कारणहरूको तालिका बनाउँछौँ र अब यो गर्ने तरिका चाहिँ कसरी त भन्दाखेरि यसमा म अलिकति उदाहरण पनि दिन्छु भाइ बहिनीहरूलाई जस्तै अब यो चित्रलाई चाहिँ कसरी गर्ने भन्दाखेरि एउटा तथ्य चाहिँ यसरी हामीहरूले के गर्ने भन्दाखेरि यो चापलाई लिएर चाहिँ हामीहरूले एकचोटि चाहिँ केन्द्रमा बनेको कोण र सम्मुख चापको सम्बन्धलाई लिने केन्द्रमा बनेको कोण अनि यो सम्मुख चापको सम्बन्धलाई लिने है त्यसै गरी अर्को तथ्यमा चाहिँ हामीहरूले के गर्ने भन्दाखेरि हामीहरूले परिधि कोण है राम्रोसँग हेर अनि अर्कोमा चाहिँ हामीले यसरी कसरी गर्ने भन्दाखेरि चाहिँ यो परिधि कोण र सम्मुख चापको सम्बन्ध लिने जस्तै अब यसमा चाहिँ यो परिधि कोण भयो यसरी भने अब यो परिधि कोण र सम्मुख चाप है यो कोण अनि यो सम्मुख चापको सम्बन्ध भर्खर मैले जुन कुरा तिमीहरूलाई बताइसकेँ यसै कुरालाई आधार लिएर हामीहरूले चाहिँ यो क्वेसनमा एन्सर गर्छौँ अर्थात् हामीहरूले प्रमाण लेख्छौँ जस्तै अब यहाँ सेन्टरको कुरो गऱ्यो भने जस्तै अब यो ओ भयो यही चित्रको टुक्रालाई लिँदाखेरि जस्तै यो पी भयो अनि त्यसै गरी यो चाहिँ यसैको टुक्राको चित्रलाई मैले आधार मान्दैछु यो आर भयो त्यसै गरी घेरामा बनेको कोणको कुरो गऱ्यो भने यो क्यु भयो यो पी भयो अनि यो चाहिँ आर भयो भनेपछि अब यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले अहिले भनेको आधारमा हामीहरूले अब के गरेका थियौँ त यो कुरालाई राम्रोसँग याद गरेर अब हामीहरूले गर्नुपर्छ र मैले अघि नै पनि बताइसकेँ केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध के त भन्दाखेरि केन्द्रमा बनेको कोण र सम्मुख चाप चाहिँ बराबर हुन्छ चा। जस्तै एक्जाम्पलको लागि यो चाहिँ फोर्टी फाइभ भएछ भने यो घेराको कोन पनि के हुन्छ त फोर्टी फाइभ डिग्री नै हुन्छ है भन्नुको मतलब एउटा इक्जाम्पल मात्रै भन्दैछु जस्तै अब यो कोन र यो घेराको कोन चाहिँ के हुन्छ त बराबर हुन्छ यो एउटा कुरालाई हामीहरू तथ्य एकमा लेख्छौँ यसै कुरालाई अब आधार मानेर हामी यसो लेख्छौँ हेरौँ त एङ्गल पिओआर इक्वेल टु डिग्री मिजर अफ आर पिआर अर्थात् चाप पिआरको डिग्री बराबर अब यसको कारण के हो त भन्दाखेरि वृत्तको केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धबाट यसरी तथ्य एकमा चाहिँ हामीहरूले केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध बराबर हुन्छ डिग्रीमा भनेर चाहिँ हामीहरूले यसरी लेख्छौँ भने अब दोस्रो तथ्यमा अब दोस्रो तथ्यको कुरो गर्दाखेरि अब हामीहरूले कसरी गर्ने त होइन अब दोस्रो तथ्यको कुरो पनि जाउँ हामी जस्तै अब दोस्रो तथ्यको कुरो गर्दाखेरि अब यो माथिको एङ्गल है यो माथिको एङ्गल चाहिँ कति भयो भन्दाखेरि एक्जाम्पलको लागि भन्दैछु अहिले चाहिँ यो चाहिँ कति भयो त साढे बाइस डिग्री अर्थात् ट्वेन्टी टु पोइन्ट फाइभ डिग्री भयो भने अब यो घेराको डिग्री नाप्दाखेरि कति हुन्छ भन्दाखेरि फोर्टी फाइभ डिग्री हुन्छ यसरी चाहिँ यो हामीहरूले घेराको कोण र सामान्यको चापको नाप्यो भने चाहिँ के हुँदो रहेछ भने परिधि कोण चाहिँ यो सम्मुख चापको चाहिँ आधा हुन्छ त्यही भएर हामीहरूले अब यहाँ दोस्रो तथ्यमा यसरी लेख्छौँ हेरौँ है एङ्गल पिक आर बराबर वान अपन टु आर आर्क पिआरको डिग्री अर्थात् चापिआरको डिग्रीको आदिसँग बराबर यसको कारण चाहिँ के हो त भन्दाखेरि वृत्तको परिधि कोण र सम्मुख चापको सम्बन्धबाट भनेर यसरी लेख्छौँ र अब यसरी लेखिसकेपछि अब के गर्ने भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ याद गर्नुपर्ने कुरा एक नम्बर तक्षमा बराबर पछाडि चाहिँ चापिआरको डिग्री छ दुई नम्बरको तथ्यमा चाहिँ चा चापिआरको डिग्रीसँग चा, वान बाई टू पनि छ भनेपछि यस्तो बेलामा चाहिँ अब हामीहरूले के गर्ने भन्दाखेरि यो जुन सङ्ख्यामा यो अपनमा भइरहेको छ यो अपनमा भइरहेको सङ्ख्या यो टुले यो ठ्याक्कै एङ्गल यो पिक्युआरलाई चाहिँ गुना गर्ने अगाडि क्रसको रूपमा चाहिँ यसरी गुना गर्छौँ टुले अब एङ्गल पिक्युआरलाई गुना गर्छौँ र यसरी गुना गरेपछि अब के आउँछ त विद्यार्थी भाइ बहिनीहरू हेरौँ त यहाँ तेस्रो तथ्यमा भन्दाखेरि टुले एङ्गल पिक्युआरलाई गुना गरेकोले गर्दा गर। यो तथ्य तिनमा चाहिँ टु इन्टु एङ्गल पिक्युआर बराबर पिआर चापको डिग्री यसको कारण लेख्दाखेरि चाहिँ हामीहरूले यो गणितीय प्रक्रिया गऱ्यो भने चाहिँ यसरी तथ्य दुईलाई है तथ्य तिन होइन तथ्य दुईलाई सरल गर्दा यसलाई चाहिँ अब हामीहरूले के लेख्नु पऱ्यो भन्दाखेरि तथ्य दुई है यो तथ्य दुईलाई सरल गर्दा भनेर चाहिँ हामीहरूले यसरी लेख्छौँ है यो तथ्य दुईलाई सरल गर्दा भनेर यसरी लेख्नु र यसरी लेखिसकेपछि अब हामीहरूले तथ्य एक र तिनलाई है तथ्य एक र तिनलाई राम्रोसँग याद गरौँ त एक र तिनलाई राम्रोसँग याद गर्दाखेरि चाहिँ अब हामीले के बुझ्यौँ भन्दाखेरि बराबर पछाडि यता पनि पिआर चापको डिग्री छ अनि तेस्रोमा पनि पिआर चापको डिग्री नै छ है र यसरी डिग्री यसरी भएकोले गर्दाखेरि चाहिँ अब हामीहरूले यसलाई चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो दुईवटा बराबर हुन्छ भनेर लेख्न सकिन्छ र यसरी बराबर हुन्छ भनेर लेख्न सकिने भएकोले गर्दाखेरि म एकचोटि भाइ बहिनीहरूलाई यहाँ एकचोटि यो मिलाएर नि देखाइदिन्छु जस्तै अब यसमा चाहिँ यो डी भयो अनि यसमा चाहिँ यति गरिसकेपछि अब अर्को चाहिँ हामीहरू यसरी गर्दाखेरि अब हामीहरूले चाहिँ यसरी गर्ने बेलामा अब हामीहरूले कहाँसम्म पुगेका छौँ राम्रोसँग हेरौँ है त हामीहरूले तथ्य कहाँसम्म पुगिसकेका छौँ त टिमसम्म पुगिसकेका छौँ भनेपछि अब हामीहरूले के गर्न सकिन्छ त यो पछिको भागमा भन्दाखेरि तथ्य वानमा पनि बराबर पछाडि पिआरको चापको डिग्री छ तथ्य तिनमा पनि पिआर चापको डिग्री छ त्यही भएर अब हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि एङ्गल पिक्युआर इक्वेल टु टु एङ्गल पिक्युआर अर्थात् एङ्गल पिओआर बराबर टु एङ्गल पिक्युआर भनेर यसरी गर्न सक्छौँ यसलाई चाहिँ कारण लेख्दा तथ्य एक र तिनबाट अर्थात् यसलाई चाहिँ ज्यामितीय भाषामा चाहिँ बराबरी तथ्य वा इक्वेल एक्जम भनेर भनिन्छ र चा। यसरी चाहिँ हामीहरूले साध्य एकलाई यसरी प्रमाणित गर्न सक्छौँ अब यसै गरी अब हामी हेरौँ साध्य दुई र साध्ये दुईमा के छ भन्दाखेरि वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भन्ने छ चा। यो चाहिँ हामीहरू यसलाई पनि यसै गरी नै गरौँ हेरौँ है जस्तै यो वृत्त भयो यो केन्द्र ओ भयो भने अब यसमा चाहिँ हामीहरूमा एउटा चाप लिउँ पी र एस है अब पी र एसबाट अब हामीहरूले घेरामा परिधि कोनहरू बनाउन जाउँ र त्यो बनाउनको लागि घेरामा एउटा बिन्दु क्यु लिउँ त्यसै गरी अर्को बिन्दु आर, आर लिउँ अब के गर्ने भन्दाखेरि यहीँ पी र एस चापबाट एकचोटि क्युमा जोड्यो कोन पिक बन्यो त्यसै गरी पी र एसलाई आरमा जोड्न गयो पिआरएस को बन्यो भनेपछि यसरी हामीहरूले एउटै चाप अर्थात् एउटै घेरा पिएसबाट यो एउटै चाप यो पिएसबाट हामीहरूले के गर्यौँ भन्दाखेरि परिधि कोण एउटा पिक्युएस बनायौँ एउटा पिआरएस बनायौँ र अब यसरी बनाइसकेपछि अब हामीहरूले यहाँ प्रमाणित गर्नुपर्ने के भन्दाखेरि यो चाहिँ नाप्दाखेरि बराबर आउँछ भनेर प्रमाणित गर्नु पर्यो र जस्तै अब एक्जाम्पलको लागि मानिलिउँ यो चाहिँ फोर्टी टु डिग्री भयो ध्यान दियो है जस्तै अब यसमा चाहिँ यो फोर्टी टु डिग्री भयो भने यो चाहिँ यसरी फोर्टी टु डिग्री भयो भने चाहिँ यो जुन अहिले यहाँ आरमा छ यो पनि फोर्टी टु डिग्री यो पनि फोर्टी टु डिग्री नै हुन्छ भनेर चाहिँ अब हामीहरूले प्रमाणित गर्नुपर्ने हुन्छ है एक्जाम्पलको लागि बताउँदैछु म र अब यसलाई यसरी गर्नको लागि गर चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि पहिला थाहा दिएको लेख्छौँ यसरी केन्द्रबिन्दु ओ भएको वृत्तको एउटै चाप पिएसमा आधारित परिधि कोणहरू कोन अर्थात् एङ्गल पिक्युएस र एङ्गल पिआरएस रहेका छन् यसरी लेख्ने कोनको नाम लेख्ने बेलामा विद्यार्थी भाइ बहिनीहरू जो कमजोर छौ उनीहरूले चाहिँ कोनमा चाहिँ ठ्याक्कै यसरी चिन्ह लगाउने अनि यो अक्षर चाहिँ बिचमा पारेर नाम लेख्ने जस्तै एङ्गल पिक्यु एस लेखे पनि भयो एसक्युपी लेखे पनि हुन्छ चाहिने अक्षर बिचमा हुनु पर्यो कोनको नाम लेख्दा मिस्टेक हुँदैन र अब यसरी गर्ने क्रममा अब हामीहरूले परिवर्णहरू बराबर हुन्छन् भनेर प्रमाणीकरण गर्ने भएकोले प्रमाणित गर्नुपर्ने भनेर यसरी लेख्छौँ एङ्गल पिक्युएस इक्वेल टु एङ्गल पिआरएस र अब यसरी गरिसकेपछि अब हामीहरूले प्रमाणमा जाउँ र अब प्रमाणको तरिका चाहिँ कसरी लेख्ने त होइन प्रमाण कसरी बनाउने भन्दाखेरि यसलाई पनि म एकचोटि यो तथ्य एक र दुईमा बनाउने कुरालाई अलिकति बुझाउँदैछु जस्तै अब यसमा चाहिँ यही चित्रलाई अब मैले आधार मानेर यहाँ गरेँ जस्तै अब यसरी गर्दाखेरि जस्तै अब यसमा चाहिँ हामीहरूले यो चित्रलाई यसरी लियौँ भने अब जस्तै अब यो माथिको अक्षर यो माथिको अक्षर के भयो त भन्दाखेरि क्यु भयो है त्यसै गरी यो हाम्रो चाप अनुसार भएको अक्षर पी भयो त्यसै गरी यो अर्को चाहिँ एस भयो भनेपछि यो एउटा भयो र अब यो अनुसार हेर हामीहरू एउटा परिदिकनलाई पहिला हेर्दैछौँ है एउटा परिकोन हामीहरू हेऱ्यौँ पिक्युएस र अब यसरी पिक्युएसलाई हेर्दाखेरि अब हामीहरूले यो चित्रमा यो प्रमाणमा जाउँ हामी तथ्यहरू र कारण अन्तर्गत र तथ्यहरू र कारण अन्तर्गत अब हामीहरू एक नम्बरमा अब के लेख्ने त यो चित्रको आधारमा भन्दाखेरि हामीहरूले अघि नै भनिसकेका छौँ के भन्यौँ त भन्दाखेरि यो वृत्तको एउटै चापमा भनेको यो परिधि कोण यो, यो सामुन्नेको चापको के हुन्छ त आधी डिग्रीसँग बराबर हुन्छ भनेर भनेको छौँ त्यही भएर जस्तै अब अहिले यो भर्खर पनि मैले त्यहाँ उदाहरण दिएँ जस्तै अब यो बयालिस डिग्री भयो भने होइन यो जस्तै बयालिस डिग्री भएछ भने चा चाहिँ अब हामीहरूले यो घेराको कोण कति डिग्री हुन्छ भन्दाखेरि यस यसको चाहिँ यो घेराको कोण चाहिँ डबल हुन्छ यो घेरामा भएको कोण चाहिँ त्यही भएर अब हामीहरूले यसलाई बुझ्दाखेरि के भन्नु पऱ्यो भन्दाखेरि घेराको कोण भनेको यो परिधिको कोण भनेको चाहिँ यो सम्मुख चापको चाहिँ आधी हुन्छ अर्थात् घेरामा भएको कोण अर्थात् परिधि कोण सामुन्नेको चापको आधारसँग बराबर हुन्छ त्यही भएर अब हामीहरू हामीहरूपट्टि एकमा यसरी लेख्छौँ एङ्गल पिक्युएस बराबर आधा पिएस चापको डिग्री बराबर हुन्छ भनेर भन्छौँ भने यसै गरी था था अब दोस्रो तथ्य लेख्दाखेरि अब दोस्रो तथ्य लेख्दाखेरि चाहिँ अब कसरी लेख्ने त होइन अब दोस्रो तथ्यको बारेमा पनि बुझौँ हामी जस्तै अब यो चित्रलाई हामीहरूले यसरी हेर्दाखेरि अब अर्को हामीहरूले एउटा कुन यसको कुन चाहिँ हामीहरूले हेर्न सक्ने भनेको यहाँ हेरौँ त जस्तै अब यहाँ चाहिँ हामीहरूले यो चित्रमा यसरी यो चित्र जुन छ यसमा चाहिँ अब हामीहरूले यो पिएस चाप है ध्यान दिएर हेर्नु जस्तै अब यो पिएस चापमा अनि बनेको परिधि परिधिकण यो भयो पिआरएस र अब यसमा पनि अब हामीहरूले एउटा एक्जाम्पलको लागि हेऱ्यौँ भने अब हामीहरू के भन्न सक्छौँ त भन्दाखेरि यो चाहिँ परिधि परिधिकण यो चाहिँ यसको सामुन्नेको चाप अनि यसमा पनि हामीहरूले डिग्रीको कुरा गऱ्यो भने के हुन्छ भन्दाखेरि नि जस्तै अब यो चित्रको हामीले अन्दाज गरेको आधार मात्रै हो यो जस्तै अब यो बयालिस डिग्री भयो भने यहाँ पनि हामीहरूले अब यो चित्रमा हामीहरूले भर्खरै हेरिसक्यौँ यता यो पिएस चाप कति डिग्री भएको त एट्टी फोर भएको भनेपछि यहाँ कुन फरक भए पनि यो चाप त एउटै हो नि हो कि त यो चित्रमा पिएस त एउटै हो भनेपछि यहाँ यदि अन्दाज गर्दा एट्टी फोर आएको भए यहाँ पनि कति आउँछ त अब एउटै घेरा भएपछि भन्दाखेरि एट्टी फोर डिग्री नै आउँछ यसरी बुझ्नु पऱ्यो हामीहरूले भन्नुको मतलब एकचोटि चाहिँ क्युमा चाहिँ यसरी बयालिस डिग्री आएको थियो भने यो चाप पिएस एट्टी फोर आयो भने अब यतातिरको कोन पिआरएस यो फोर्टी टू आयो भने चाहिँ यो पिएस पनि अब तिमीहरूले क्लियरली के देख्न सक्छ भन्दाखेरि एउटै हो नि यहाँ पनि पिएसै चाप हो यहाँ पनि पिएसै चाप हो एउटै चित्रको चाप एउटै डिग्री हुन्छ भनेपछि एट्टी फोर नै हुन्छ त्यही भएर हामीहरूले परिधि कोण भनेको सामुन्नेको घेराको वा चापको डिग्रीमा चाहिँ आधासँग बराबर हुन्छ भन्ने कुरालाई आधार मानेर हामीले चाहिँ यसरी कारण चाहिँ के दिनुपर्ने हुन्छ भन्दाखेरि तथ्य एकमा यो कारण चाहिँ वृत्तको परिधि कोण र सम्मुख चापको सम्बन्धबाट भन्ने र दुई नम्बरमा पनि यसरी नै लेख्ने एङ्गल पिआरएस बराबर पनि आधा चापको डिग्री पिएससँग बराबर भनेर भन्ने लेख्ने कारण चाहिँ एउटै भयो भने चाहिँ के लेख्ने भन्दाखेरि तथ्य एकमा जस्तै एउटै कुरालाई दोहोरो नलेख्दा नि हुन्छ यसरी तथ्य एकमा जस्तै भनेर लेख्ने र अब यति गरिसकेपछि यो त सजिलै देखिन्छ किन भन्दाखेरि तथ्य एकमा पनि बराबर पछाडि वान बाई टू पिएस चापको डिग्री भयो तथ्य दुईमा पनि वान बाई टू पिएस चापको डिग्री भयो भनेपछि बराबर पछाडि एउटै भएकोले हामीले के लेख्न सक्छौँ भन्दाखेरि एङ्गल पिक्युआर इक्वेल टु एङ्गल पिआर यस किन भन्दाखेरि तथ्य एक र दुईबाट अर्थात् बराबरी तथ्य भनेर यसरी चाहिँ साध्य दुईलाई चाहिँ राम्रोसँग सजिलैसँग गर्न सकिन्छ मुख्य चाहिँ हामीहरूले धारणा राख्नु पर्यो परिधि कोण भयो भने सामान्यको चापको आधी डिग्रीसँग बराबर यो कुरालाई चाहिँ राम्रोसँग ध्यान दिनुभयो भने राम्रोसँग सजिलैसँग गर्न सकिन्छ अब यसै गरी अब हामी जाउँ अर्को साध्य थर्डमा है र यो साध्यमा चाहिँ के छ भन्दाखेरि चक्रिय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् अब जो जो विद्यार्थी भाइ बहिनीहरूलाई यो पुरानो कुरा याद रहेको छ उनीहरूलाई त थाहा हुन्छ समपूरक भनेको जोडेर नब्बे डिग्री हुने कोण हो परिपूरक भनेको चाहिँ जोडेर एक सय असी डिग्री हुने कोण हो भन्ने कुरालाई याद गरिराख्नु पर्यो यो पहिला पहिला कक्षामा पनि गइसकेको हुन्छ र अब हामीहरूलाई चाहिँ यहाँ के भनेको भन्दाखेरि पहिला धारणा नि दिउँ चक्रिय चतुर्ुज भनेको चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि चक्रिय चतुर्ुज भनेको सजिलो बुझ्ने भयो चक्करमा परेको चतुर्भुज वा वृत्तमा परेको चतुर्भुज तर त्यसरी भन्दैमा यसरी जथाभावी होइन यसरी जस्तै अब यो पनि त के भयो त वृत्तभित्र परेको चतुर्भुज हो तर त्यसरी होइन चक्रे चतुर्भुज भनेको के हो भन्दाखेरि के बुझ्नुपर्छ भाइ बहिनीहरूले भने यो वृत्त भयो भने है वृत्त भयो भने वृत्तको के हुनु पर्यो त भन्दाखेरि चारवटा बिन्दुहरू चाहिँ यसरी घेराएको चारवटा बिन्दुहरू चाहिँ छोएर जोडिनु पर्छ जस्तै अब यहाँ चित्र हेर त जस्तै अब यसरी चारवटा घेराको बिन्दुहरू चाहिँ हामीहरूले यसरी ठ्याक्कै घेरामा छुनुपर्छ घेराबाट बाहिर जान नि पाउँदैन नछुने भइकन बस्न पनि भन्नुको लागि नछोइकन पनि हुँदैन ठ्याक्कै घेरामा छोएर यसरी चतुर्भुज बनेछ भने यस्तोलाई भन्छ चक्रिय चतुर्भुज अर्थात् वृत्तको परिधिको चारवटा बिन्दुहरू जस्तै एक्जाम्पलको लागि मानौ यो चारवटा बिन्दुहरू ए भयो त्यसै गरी यो बी भयो त्यसै गरी यो सी भयो त्यसै गरी यो डी भयो भने यसरी वृत्तको परिधिको चारवटा बिन्दुहरू चाहिँ जोडेर चित्र बन्छ भने चाहिँ यसलाई भन्छ सक्रिय चतुर्भुज सक्रिय चतुर्भुज हुन के हुनुपर्ने रहेछ त भाइ बहिनीहरू वृत्तको परिधिको चारवटा बिन्दुहरू ठ्याक्क जोड्नु पर्ने रहेछ यिनीहरू चाहिँ भित्र पनि पर्ने गरी यसरी बस्नु भएन वा अर्को कुरो के बुझ्नु पर्यो बाहिर पनि जानु भएन भन्नाले बुझिरहेछौ नि है कसरी भन्दाखेरि जस्तै अब यसरी बनायो भने अब हामीहरूले मानौँ यो भित्र चाहिँ यसरी चित्र बनाउँदाखेरि यसरी बाहिर पर्ने गरेर यसरी चित्रहरू बनाउनु भएन यसरी एउटा पनि बिन्दु बाहिर जानु हुँदैन यसरी बाहिरतिर गयो भने चाहिँ वा यसरी छोएन यस्तो भयो भने चाहिँ यो चक्रिय चतुर्भुज हुँदैन चक्रिय चतुर्भुज भनेको वृत्तको परिधिको चारवटा यो घेराको बिन्दुहरू चाहिँ जोडिएर बन्नुपर्छ चा, यो कुरालाई अब जानकारी दिँदै अब हामी यो साध्य गर्नतिर लागौँ पहिला चित्र बनाऊ हामी यो वृत्त भयो यो चाहिँ केन्द्र भयो अब हामीहरू घेरामा चारवटा बिन्दु लिउँ एउटा पी एउटा क्यु एउटा आर एउटा एस अब यो हामीहरूले चतुर्ज चतुर्भुज बनाउनको लागि बिस्तारै जोडौँ पी र क्यु जोडौँ क्यु र आर जोडौँ आर र एस जोडौँ एस र पी जोडौँ यसरी चाहिँ पहिला हामीहरूले के गर्नुपर्ने हो त भन्दाखेरि पहिला सबै मिलाएर जोड्नु पर्यो है र यसरी सबै मिलाएर जोडेपछि यो के भयो त सक्रिय चतुर्भुज भयो है यो चाहिँ सक्रिय चतुर्भुज भयो अब हामीहरूले सक्रिय चतुर्भजपछि भाषामा हामी लेखौँ ठाडिएको र यसरी ठारिएको लेख्दाखेरि चाहिँ केन्द्रबिन्दु ओ भएको वृत्त हो जसमा चक्रिय चतुर्भुज पीक्युआरएस रहेको छ अब प्रश्नले चाहिँ हामीहरूलाई के चाहिँ सैद्धान्तिक प्रमाण थियो भन्दैछ भन्दाखेरि सम्मुख कोणहरू चाहिँ जोडेर एक सय असी डिग्री हुन्छ भनेर है सम्मुख भन्नाले जस्तै पीको सामुन्नेको कोण चाहिँ आर ध्यान त्यसै गरी क्युको सम्मुखमा कुन पर्यो भन्दाखेरि क्युको सम्मुख चाहिँ एस पर्यो यसरी यो क्वेसनले के भन्न खोजेको भन्दाखेरि हामीलाई यो, को यो सामुन्नेको कोणहरू पी र आर जोड्यो भने नि हन्ड्रेड एट्टी डिग्री क्यु र एस जोड्यो भने पनि हन्ड्रेड एट्टी डिग्री हुन्छ भनेर प्रमाणित गर भनेर भनेको त्यही भएर हामी यसरी लेख्छौँ प्रमाणित गर्नुपर्नेमा एङ्गल पी प्लस एङ्गल आर इक्वल टु हन्ड्रेड एट्टी डिग्री एउटा त्यसै गरी एङ्गल एस प्लस एङ्गल क्यु इक्वल पनि हन्ड्रेड एट्टी डिग्री अब यो गर्ने चाहिँ कसरी त यो कुरालाई अब हामीहरूले प्रमाणमा जानको लागि चाहिँ यो तथ्यहरू र कारणहरू त्यो चाहिँ कसरी जुटाउने त भन्ने कुरालाई चाहिँ म अब भाइ बहिनीहरूलाई सिकाउँदैछु जस्तै यो चित्रमा अब एउटा चाहिँ हामीहरूले एकचोटि कसलाई मानौँ भन्दाखेरि यो कोन पीलाई पनि एकचोटि यसलाई म बनाएर देखाउँछु है त जस्तै अब हामीहरूको यो चित्र अनुसार अब हामीहरूले यहाँ यो नाम पनि राखेर देखाउँ यो चित्रलाई म मा आधार मानेर जस्तै अब यो यसको नाम पी भयो यसको नाम क्यु भयो यसको नाम यस भयो है भने अब यसमा चाहिँ कोन पी भयो भने ध्यान दिएर हेर र यो चित्रमा चाहिँ अलिकति तिमीलाई कन्फ्युज हुने भएकोले गर्दा म यो तल चापको आर नाम पनि राख्दैछु जस्तै अब यसमा यसरी गर्दाखेरि चाहिँ अब हामीहरूले पहिलो तथ्य लेख्नको लागि यहाँ भाइ बहिनीहरूलाई बताउँदैछु म र अब यसमा चाहिँ अब हामीहरूले यसरी हेऱ्यो भने यो कोन पी भनेको जुन अहिले कुन पी देखिरहेका छौँ हामीले यो कुन पी भन्नाले यो कुन चापमा बनेको छ भन्दाखेरि यो चाप है अब यसमा चाहिँ यो चाप भन्नाले क्युएस चाप हो तर भाइ बहिनीहरूलाई चाहिँ यहाँ तिनवटा अक्षरहरू यो चापमा अक्षर भएकोले गर्दा प्रष्ट पार्नको लागि जस्तै अब यो क्युएस चाप भन्नाले यो पनि हुनसक्छ यताको पनि त हुनसक्छ नि होइन त्यही भएर कन्फ्युज हुने भएकोले यसमा चाहिँ हामीहरूले तिनवटै अक्षर हालेर रा, चापको बारेमा बताउन जाँदैछु जस्तै अब हामीहरूले थाहा पाएको के भन्दाखेरि यो कोन भयो भने होइन यो कुन भयो भने यो घेराको के हुन्छ त हामीहरूले अहिले पनि गरिरहेको छौँ यो घेराको अर्थात् यो, यो चापको आधासँग बराबर अर्थात् उदाहरणको लागि हामीहरूले अहिले पनि बताइसकेका छौँ जस्तै अब यो चाहिँ सेभेन्टी सिक्स डिग्री भयो भने होइन इक्जाम्पलको लागि मात्रै भन्दैछु जस्तै यो सेभेन्टी सिक्स डिग्री भयो भने यो चाहिँ कति डिग्री हुन्छ त भन्दाखेरि सेभेन्टी सिक्सको डबल अर्थात् कति हुन्छ त हन्ड्रेड फिफ्टी टू हुन्छ यो डिग्री है भन्न खोजेको चाहिँ यहाँ बुझाउनलाई मात्रै भन्दैछु म जस्तै यो चाहिँ कति डिग्री हुन्छ त हन्ड्रेड फिफ्टी टु डिग्री हुन्छ सेभेन्टी सिक्स इन्टु टू अर्थात् परिधिन भनेको यो सम्मुख चापको आदि हुन्छ त्यही भएर हामीहरू तथ्य एकमा यसो लेख्छौँ हेरौँ है यहाँ एङ्गल पी बराबर वान बाई टू चाप के चाप हो त भन्दाखेरि क्युआरएस यो किन मैले चिन्ता अवसर लेखेँ भन्दाखेरि चाप यतैतिरको हो भनेर क्लियर गराउनको लागि है र यसरी गरेपछि यसको कारण के हो त भाइ बहिनीहरू वृत्तको कोण र सम्मुख चापको सम्बन्धबाट भने अब दोस्रोमा चाहिँ के गर्ने त अब दोस्रो तथ्य गर्ने कसरी त्यो कुरामा पनि अब लानु है त अब दोस्रो तथ्य गर्ने बेलामा चाहिँ कसरी गर्ने भन्दाखेरि यसै चित्रलाई हामीहरूले यसरी हेर्छौँ हेर इर है यो चित्रलाई हामीहरू यसरी हेर्छौँ अब हामीहरूले हेर्नुपर्ने भनेको पीसँग आरको सम्बन्ध त्यही भएर अब आरको हेर्नको लागि हामीहरू यो चित्रलाई यसरी देख्दैछौँ हेर है जस्तै अब यो आरको सम्बन्ध हेर्नको लागि अब भाइ बहिनीहरू राम्रोसँग हेर त यसलाई यसरी हेर्दाखेरि चाहिँ यो आरसँग सम्बन्ध हेरौँ है र यसरी आरसँग सम्बन्ध हेर्दाखेरि चाहिँ अब यो चित्र यस्तो देखिन्छ र यसरी यो चित्र हेर्दाखेरि चाहिँ अब हामीहरूले यसमा यो चित्र अहिले जुन देखाइरहेको छु यो क्यू भयो बिन्दु यो आर भयो अनि यो भयो एस भनेपछि अब हामीहरूले यो क्वेसनमा अब को यो चित्रमा अनि एउटा कुरा चाहिँ यो घेराको बिन्दु पनि राखौँ यसको यताबाट हेर्दाखेरि यो चाहिँ पी भनेपछि अब हामीहरूले यो चित्रलाई यसरी हेऱ्यो भने अब यहाँ परिधिमा बनेको कोण कुन भयो त होइन यो परिधिमा बनेको कोण यो भयो अब यो परिधिमा बनेको यो कोण भयो अनि आएर यसको सामुन्नेको अब चाप चाहिँ कुन भयो त होइन अब यसको सामुन्नेको चाप भनेको चाहिँ यो भएर त यहाँसम्मको है यो चाहिँ सामुनिको चाप भयो भनेपछि कोन क्युआरएस -E अर्थात् आरको समुको चाप सामु समूह चाप भनेको क्युपिएस है वा एसपिक्यु हुन्छ अब हामीहरूले बताएको अनुसार जस्तै एक्जाम्पलको लागि है त जस्तै अब एक्जाम्पलको लागि यो मानौ है यो मानौ हन्ड्रेड फोर डिग्री भएछ यो एक्जाम्पलको लागि मात्रै तिमीलाई बुझाउनु आएको जस्तै अब यो हन्ड्रेड फोर डिग्री भएछ अरे यो है यो हन्ड्रेड फोर डिग्री भयो भने ध्यान दिउँ यो घेरा चाहिँ अब कति डिग्री हुन्छ भन्दाखेरि यो चाहिँ हन्ड्रेड फोरको डबल अर्थात् टु हन्ड्रेड एट डिग्री हुन्छ यो घेराको कोण र यसरी हेऱ्यो भने चाहिँ अब हामीहरूले यो परिधि कोण चाहिँ के हो त सामान्यको चापको अर्थात् सम्मुख चापको डिग्रीको चाहिँ आधा हुन्छ त्यही कुरालाई आधार मानेर अब हामी लेख्छौँ दोस्रो तथ्य एङ्गल आर बराबर सम्मुख चाप कुन हो त आधा क्युपिएसको डिग्री बराबर यसरी चाहिँ अब यसको कारण चाहिँ हामीले के भन्ने तथ्य एकमा जस्तै राम्रोसँग ध्यान दिउँ विद्यार्थी भाइ बहिनीहरू यो दुईवटा चित्र मैले जुन रफमा देखाएको छु जस्तै अब पी हुँदाखेरि चाहिँ त्यसको सामान्यको चाप क्युआरएस भयो त्यसको आधा डिग्रीसँग बराबर डिग्रीको आधासँग त्यसै गरी आर हुँदाखेरि सामान्यको चाप क्युपिएस भयो अनि त्यसको आधा त्यो चापको डिग्रीको आधासँग बराबर भनेर यसरी लेख्छौँ र अब यसरी लेखेपछि अब यो प्रश्नमा हामीहरूले प्लस चिन्ह भएकोले गर्दा अब हामीहरू यो तथ्य एक र दुई जोड्छौँ र जोड्दाखेरि विद्यार्थी भाइ बहिनीहरू ध्यानमा राख्ने फ्रन्ट साइडको फ्रन्ट साइडसँगै मिलाएर जोड्ने अनि यो राइट साइडको राइट साइडमै जोडा मिलाएर लेख्ने अर्थात् जोड्ने र यसरी जोड्यो भने यो कस्तो हुन्छ भन्दाखेरि दुबईमा वान बाई टू भएकोले गर्दा यो वान बाई टू कमानको रूपमा लिँदाखेरि यस्तो हुन्छ हेरौँ त एङ्गल पी प्लस एङ्गल आर इक्वेल टु हाफ चाहिँ कमनको रूपमा हुन्छ अनि चाप क्युआरएस -E प्लस चाप क्युपिएसको डिग्री बराबर हुन्छ यसरी चाप क्युआरएस -E प्लस चाप क्युपिएसको डिग्रीको आधा हुन्छ भनेर यसरी लेख्छौँ र कारण चाहिँ यसरी लेख्छौँ तथ्य एक र दुई जोड्दा अर्थात् योग तथ्य भनेर लेख्छौँ र अब यसरी योग तथ्य भनेर लेखिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म अलिकति कुरो बुझाउँछु राम्रोसँग हेर है त जस्तै अब यो चित्रमा चाहिँ अब घेरा क्युआरएस भनेको कुन भयो हेर त यहाँ घेरा क्युआरएस भन्नाले यति भयो है चाप त्यसै गरी घेरा क्युपियस भन्नाले यति भयो भनेपछि यो घेरा र यो घेरा जोड्दाखेरि के भयो त भन्दाखेरि ठ्याक्कै एक घेरा भयो नि हो कि न यहाँसम्मको चाप र यहाँसम्मको चाप जोड्यो भने के भयो त एक राउन्ड भयो एक राउन्ड भन्नाले कति हुन्छ त अब भाइ बहिनीहरू एक राउन्ड भनेको कति हुन्छ भन्दाखेरि प्रोटेक्टरमा कति डिग्री छ अन्दाज गर त घन्डै भेटी छ भनेको त्यो प्रोटेक्टर भनेको आठ हो यसको मतलब एक चक्करको कति हो त भन्दाखेरि चाहिँ हामीहरूको एक चक्कर भनेको के हो तिन सय साठी डिग्री है त्यही भएर अब हामीहरू के लेख्छौँ भन्दाखेरि यसरी लेख्छौँ हेर है एङ्गल पी प्लस एङ्गल आर इक्वल टु वान बाई टु इन्टु यो क्युआरएस -E चाप प्लस क्युपिएस -E चापको डिग्री जोड्यो भने कति भयो त एक राउन्ड भयो एकचोटि फेरि पनि हेर त भाइ बहिनीहरू जस्तै यहाँ चाहिँ क्युआरएसको घेरा यो भयो क्युपिएसको घेरा यो भयो चाप यो यसरी गर्दा ठ्याक्कै यो एक -E राउन्ड भयो एक राउन्ड भएकोले गर्दा यसरी थ्री सिक्स्टी राखिएको र यसरी थ्री सिक्स्टी राखिएपछि अब हामीहरूले 360 यो थ्री सिक्सटी राख्दाखेरि अब, अब यो दुईले तिन सय साठीलाई अर्थात् टुले थ्री हन्ड्रेड सिक्सटीलाई अब हामी काट्छौँ र यसरी काट्यो भने चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि यो पहिला एकचोटि यसलाई कारण पनि लेखौँ एकचोटि यो चौथोमा मैले बताइरहेको कुरालाई चाप क्युआरएस प्लस चाप क्युपिएसको डिग्री भनेको कति त एक परिधि वा एक चक्कर भएकोले यो थ्री सिक्स्टी राखेको भनेको है किन तिन सय साठी राख्यो भन्दाखेरि एक चक्कर भयो वा एक परिधि भयो अब यसरी हामीहरूले टुले यो थ्री हन्ड्रेड सिक्सटीलाई यसरी काट्यो भने के हुन्छ भन्दाखेरि हन्ड्रेड एट्टी डिग्री हुन्छ यसरी तथ्य कारण लेख्दाखेरि चाहिँ नकाटिकन तलको स्टेपमा यसरी लेख्दा धेरै राम्रो हुन्छ यसरी लेख्ने र यसरी लेख्दाखेरि अब यो टुले थ्री सिक्सटीलाई डिभाइड गर्दा हन्ड्रेड एट्टी कारण चाहिँ यसरी लेख्ने तथ्य चारलाई सरल गर्दा भनेर यसरी लेखौँ र यसरी गर्दाखेरि अब हामीहरूको यहाँ के कुरा आयो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यो एङ्गल पी प्लस एङ्गल आर इक्वेल टु हन्ड्रेड एट्टी यो चाहिँ हामीहरूले प्रमाणित भयो हो कि न हो यो प्रमाणित भयो भने अब यो एस प्लस क्युको चाहिँ कसरी गर्ने भन्दाखेरि अब एस प्लस क्युको पनि यो एकदेखि पाँचसम्म तथ्यहरू गरे जसरी नै हामीहरूले यदि यो एङ्गल एसको चाप चाहिँ हामीहरूले यो पिक त्यसै गरी एङ्गल यो जुन छ यसको है यो एङ्गलको चाहिँ हामीहरूले चाप यो लिएर यसै गरी गऱ्यौँ भने यसको पनि क्यु र एसको पनि चाहिँ यसरी हन्ड्रेड एट्टी डिग्री निस्किने भएकोले गर्दा दुई जोडीको हामीहरूले प्रमाणित गर्दाखेरि दुबईको देखाउनु पर्दैन एउटाको चाहिँ हामीहरूले पुरै विस्तृतै देखाउने र अब अर्कोको चाहिँ त्यही अनुसार गर्दा हुने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीहरूले नगरिकन के भन्ने भन्दाखेरि तथ्य यो भर्खर पाँचमा आए जसरी नै हामीहरूले चाहिँ गर्दाखेरि यिनीहरू पनि अर्थात् यो एस र क्युको पनि आउँछ भनेर चाहिँ हामीहरूले यसरी लेख्छौँ है भाइ बहिनीहरू एङ्गल एस प्लस एङ्गल क्यु बराबर पनि हन्ड्रेड एट्टी किन भन्दाखेरि तथ्य पाँच जस्तै गर्दा भन्नाले तथ्य पाँच जसरी नै आउँछ हामीहरूले यसरी एकदेखि पाँचसम्म गरेर जुन पाँचौँ प्रमाणित भएको छ त्यसै गरी नै हामीहरूले गर्न सकिने भएकोले गर्दाखेरि यो चाहिँ हामीले सिधै लेख्छौँ एङ्गल एस प्लस एङ्गल क्यु इक्वेल टु हन्ड्रेड एट्टी डिग्री किन भन्दाखेरि तथ्य पाँच जस्तै गर्दा यसरी चाहिँ प्रमाणित गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू यो भिडियोलाई राम्रोसँग हेर्नुहोला र रा यसमा भएको केही कमेन्ट छ भने पनि राखिदिनु हुन अनुरोध गर्दछु सबैलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद थ्याङ्क यू